हेलो एभ्रिवान, हामी चाहिँ जाभाको प्रोग्राम गर्ने सिरिजमा छौं। आज हामी लास्ट भिडियोको केही एडभान्स फिचरहरु हेर्दै छौं। लास्ट टाइम मैले चाहिँ यो प्रोग्राम गरेको थिएँ, एउटा सिम्पल प्रोग्राम। यसमा चाहिँ केही एडिशनल कुराहरु मैले बताउँछु आज। नेटबिनमा एउटा सर्टकट की के छ भने system.out.println लेख्नको लागि या साउट लेखेर ट्याब दबाइयो भने यो पूरा आउँछ। अनि यसपछि डबल कोट भित्र चाहिँ मैले स्ट्रिङ, जस्तै यो कुनै सेन्टेन्सलाई चाहिँ स्ट्रिङ भन्छ, स्ट्रिङहरु राख्न सक्छु। यसै अब कुनै न्यूमेरिकल भ्यालु राख्नु पर्यो भने डबल कोट राख्नु पर्दैन। मैले चाहिँ यसमा स्ट्रिङ राख्छु। कुनै नम्बर कन्क्याटिनेसन गर्नु पर्यो भने जस्तै मैले 15 14 लाई यहाँ मैले डिस्प्ले गर्नु पर्यो अनि यसरी मैले कन्क्याटिनेसन गर्न सक्छु। अनि यहाँनिर स्पेस दियो भने यसले स्पेस दिने भयो। यसरी लेखिन्छ। एउटा यो मेथड भयो, अर्को मेथड पनि छ। यसरी पनि गर्न सकिन्छ। अब यो दुईटा लाइनमा के फरक छ त? मैले दुईटा लाइनको आउटपुट एउटै आउँछ। मैले आउटपुट रन गरेर देखाउँछु। यसको आउटपुट एउटै आउँछ, यहाँ देख्न सकिन्छ। तर दुईटामा चाहिँ कसरी गर्नुमा चाहिँ किन फरक छ, के फरक छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्छ। जस्तै यो लाइनमा चाहिँ मैले 14 लाई यहाँ कन्क्याटिनेसन गरेछु। यसको मतलब यो 14 लाई एज अ नम्बर ट्रिट गरिरहेछ। अनि यसमा चाहिँ के भइरहेछ भन्दाखेरि म डबल कोट भित्र चाहिँ 14 लाई राखेको छु। यसमा यो 14 एउटा नम्बर हो, तर चाहिँ एज अ स्ट्रिङ ट्रिट भइरहेछ। यो 14 चाहिँ एज अ स्ट्रिङ ट्रिट हुन्छ। डबल कोट भित्र जे कुरा पनि राखे पनि त्यसलाई चाहिँ एज अ स्ट्रिङ चाहिँ कम्पाइलरले बुझ्छ। आजलाई यति गरौँ। अब आउने भिडियोहरुमा चाहिँ अरु एडभान्स कुराहरु सिक्दै गरौँला।